झप्पा हानेर क्या धपेटीबाट अनि त्यो भिडियो एडिट गर्दै थिएँ यो इन माई ब्लग माइक ओप्स अनि आफ्टर लङ टाइम अब भेट भएको हाम्रो कति वर्ष भयो दाइ हाम्रो भेट भएको हाम्रो भयो होला 4 वर्ष त भयो 4 वर्ष ओ माई गुडनेस तपाईँ सिडनीमै भयो सिडनीमै भयो भने 4 वर्ष किन म धेरै भएको छैन 8 महिना त भयो म भएको दाइ त्यस्तो बिजी क्या अब के भन्ने पिप्स रिलेसन चाहिँ एकदमै है टिआरको लागि एकदमै धेरै धेरै बधाई छ तपाईँलाई भाउजूलाई मलाई थाहा पनि थिएन अब यो गुड न्युज अघि सुने अघि अब ड्राइभ गरिरहेको थिएँ राम्रोसँग पनि भएन अनि दाइको चाहिँ फाइनल्ली लास्ट इयर कति मन्थ भयो दाइ पिआर भएको अलमोस्ट 1 इयर भयो दाइको पिआर भएको अनि धेरै खुसी लाग्यो अब पिआर पार्टी चाहिँ अब पछि खाउँला अब फुर्सदमा धेरै बिजी रिफ्रेसमेन्टको लागि अब यो जति पनि नखाएको अनहेल्दी फुडहरू चाहिँ यो सिडनी आएर सबै निस्किन्छ अरे क्या यो खाँदाखेरि चाहिँ कसले भनेको भन्नु न कसले प्याङ्की दि लेजेन्डले भनेको प्लेस अफ क्याप्टेन कुक अप्रिल 1770 मा चाहिँ क्याप्टेन कुक यहाँ ल्यान्ड भएको अब अस्ट्रेलिया पत्ता लगाउने अङ्कलै क्याप्टेन कुक हो नि सो 1970 2070 अबको 1770 मा चाहिँ आएको 1870 भनेपछि तपाईँको 1970 100 वर्ष भयो अनि 30 40 50 Hello, check 1 to 4 it's me Panky the Legend. Welcome to another episode of Panky Vlog Pips. Hello, check 4 to 1 कता हो दाइ होइन रकडेलमै म घर तल आइसकेँ त तपाईँको नि ए हो र म होइन मैले पार्क चाहिँ गरिसकेँ कि त्यो अफस्ट्रिट यता अफस्ट्रिट पार्किङ गरिरहेछ तपाईँ पहिलाको भन्दा कता सरेको म त्यहाँ आउँछु त्यसो भए अलिकति तल भन्नाले कतातिर उता राउन्ड एबाउटतिर कि यता माथि राउन्ड एबाउटबाट क्रस गर्नुपर्छ अझै उता त्यो राउन्ड एबाउटको त्यो रेस्टुरेन्ट छेउमा तपाईँ बाहिर निस्किनु न त म तपाईँ ठ्याक्कै बाहिर निस्किएपछि म आउँछु ल check what's up दाइ बाबा long time no see my goodness welcome to Panky Vlog दाइ okay thank you so much पिप्स अब उहाँ चाहिँ मेरो दाइ सो हामी साथी पनि हो दाइ पनि जस्तै हो तर अब सरी दाइ अनि आफ्टर लङ टाइम अब भेट भएको हाम्रो कति वर्ष भयो दाइ हाम्रो भेट भएको हाम्रो भयो होला 4 वर्ष त भयो 4 वर्ष ओ माई गुडनेस तपाईँ सिडनीमै भयो सिडनीमै भयो भने 4 वर्ष किन म धेरै भएको छैन 8 महिना त भयो म भएको दाइ त्यस्तो बिजी क्या अब के भन्ने पिप्स यो चाहिँ अब दाइ र म ठ्याक्कै यो करिङबाट सेन्ट सुसीको बिचको ब्रिज होइन यो मिरन्डाहरूतिर जाने अब एज यु क्यान सी जल्स पोइन्टहरू चाहिँ राइट साइडमा भयो त्यतातिर कोर्नुला कर्नल क्याप्टेन कुक ल्यान्ड भएको प्लेस अहिले हामी त्यहीँ जाँदैछौँ त्यहाँ गएर अलि भिडियो खिचौँला टिप्स अब दाइ र म चाहिँ यहाँनिर सो वी आर इन के भन्छ कोर्नुला कर्नल हाम्रो अङ्कल क्याप्टेन कुकले चाहिँ अस्ट्रेलिया आउँदाखेरि ल्यान्ड भएको ठाउँ अब हामी त धेरैचोटि आएको तर अब आज फर फ्यु डेज अब यो सिडनी भिजिट भएको कारणले गर्दाखेरि दाइसँग पनि भेट्ने पाएन अनि दाजुभाइ यसो कफी खाँदै आफ्नो त क्याप्टेन कुक ल्यान्ड भएको ठाउँ यसो भिडियोमा क्याप्चर गर्न पायो भने इट्स मोर इन्फर्मेटिभ भएको हुने भएर सपिप्स हामीले ठ्याक्कै अहिले यहाँनिर हिँड्दै क्र्याब है लुक्स ब्युटिफुल क्या कस्तो राम्रो देखेको गङ्गा ठ्याक्कै यो भेट भयो है थाहा छैन के हो नाम वाट्स योर नेम बडी है पुरै क्यामेरालाई उ गरिरहेको छ क्या फोकस भइरहेछ ए बडी वाट्स योर नेम सो अब पिप्स अब मैले यहाँनिर सो द ल्यान्डिङ प्लेस अफ क्याप्टेन कुक अप्रिल 1770 मा चाहिँ क्याप्टेन कुक यहाँ ल्यान्ड भएको अब अस्ट्रेलिया पत्ता लगाउने अङ्कलै क्याप्टेन कुक हो नि सो दिस इज द ल्यान्डिङ प्लेस अफ क्याप्टेन कुक इन 1770 क्या अब अस्ट्रेलिया नै पत्ता लाग्यो भनेपछि त यही ठाउँबाट हो नि त बोटमा आएको भएर अनि समवेयर आइज त तपाईँको यस्तो होइन यो सायद इन्सल्ला होइन होला है होइन यो त्यो त हुनै सक्दैन
सो यो इज द टावर यो क्याप्टेन कुक टावर होला माथि अनि मैले यो तपाईँको यो फ्लोरमा पनि नोटिस गरेको छु क्या त्यो फ्लोरमा पनि क्याप्टेन कुक ल्यान्ड भएको भनेर फ्लोरमै छ क्या त्यो हुन्छ नि एउटा त्यो बनाएको क्या यतातिर होइन यतातिर हो जस्तो लाग्छ हामी सो हामी चाहिँ बेसिकल्ली क्याप्टेन कुक ल्यान्ड भएको प्लेस अनि ब्युटिफुल भ्यू एज वेल क्या क्रोनोलाइटतिर भयो कर्नलतिर भयो तर अब त्यसको बारेमा चाहिँ मैले त्यति थाहा छैन तर त्यहाँ लेखेको चाहिँ छ त्यहाँ लेखेको छ त्यो चाहिँ फिगर आउट गरेको छ सो टिप्स अब यहाँनिर चाहिँ अब मलाई सबै यो पढ्न चाहिँ एकदम राम्रो लाग्यो बेसिकली भन्दाखेरि चाहिँ यो कर्नल कर्नल स्विमिङ अब वान अफ द अस्ट्रेलियाको तलाउने मान्छे यहीँनिर ल्यान्ड भयो बोटले बोट लिएर चाहिँ ठ्याक्कै यही ल्यान्ड भएको रहेछ क्या अनि हामी दाइ र भाइ चाहिँ अब धेरै कस्तो भेटघाट दाइ पनि आएको लाइक भयो 6 वर्षमा हो र होइन नि अनि हाम्रो भेट ओपेरा हाउसमा भएको होइन नेक्स्ट इयर ए 2000 लाइक 2016मा आउनुभएको 2015को अर्डरमा आएको दाजुभाइको भेट चाहिँ 2016को अर्डर अर्कै थियो नि अनि फेरि सिडनीको इन्भाइरोमेन्ट डिफ्रेन्ट थियो नि त अहिले जस्तो पनि थिएन अलिक अर्ग्यानिक 1970 to 2070 अबको 1770मा चाहिँ आएको 1870 भनेपछि तपाईँको 1970 100 वर्ष भयो अनि 30, 40, 50 भनेपछि 152 इयर्स भएछ यो पिलरहरू बनाएको यो ठाउँको त्यो कन्स्ट्रक्सन 152 इयर्स भनेपछि अलमोस्ट लाइक 2टा जेनेरेसनै भयो नि क्याप्टेन जन 28 1770 ए ओके शनिबार 28 तारिकमा यो धन्न 28 अप्रिलमा रहेछ 1 अप्रिलमा भएको चाहिँ फुलै हो कि भन्ने भइन्थ्यो होला तपाईँको 28 अप्रिलमा भएको रहेछ जस्ट रमाइलो भयो दाइ पनि एडलेट पुगेर आएको रिफ्रेसमेन्टै अर्कै भयो भन्दै हुन्छ यहाँनिर 3 दिन बस्नुभयो नि दाइ तपाईँ एडलेट 3 दिन बस्नुभयो नि है कस्तो रहेछ एडलेट है ठाउँ ब्युटिफुल हो एकदमै राम्रो है सफा अनि धेरै पोल्युसन पनि होइन लो पपुलेसन एक्ज्याक्टली त्यो लो पपुलेसन हुने बित्तिकै ठाउँहरू किन राम्रो हुने त्यही पनि राम्रै होला नि त्यो ए ओके रिभ्यू त्यो जन्मिँदै त्यो नयाँ टाइप यो एकछिन भिडियो अनि पिप्स अब हामी चाहिँ यो सो दिस इज द सिम्बल फर आई डोन्ट नो वाट इज द्याट होइन एक्ज्याक्टली के हो भन्दा चाहिँ मैले थाहा पाउन सकिनँ बरावङ वडागान कुन ल्याङ्ग्वेज हो त्यो पनि बुझ्न सकिनँ हौ मैले तर यसको बारेमा पनि यो ल्याङ्ग्वेज चाहिँ डच त्यो चाहिँ बुझिनँ हौ अनि यो चाहिँ यहाँनिर यो हाफ मुन जस्तो छ है अब हामी चाहिँ यहाँनिर त्यही फोटो सेसन अनि यस भ्लगकै लागि इन्फर्मेसन जस्तो पनि भयो भनेर आएको तर अब एक्चुअल यो के हो भनेर चाहिँ अब थाहा पाउन पहिला पनि धेरैचोटि आएको भएर पनि मैले अहिलेसम्म थाहा पाउनु सकेको छैन यो के हो भनेर तर आई विल फिगर आउट अनि आई विल लेट यु नो गाइज है ल सब पानी नै यहीँ आइदिरहेको क्या अहिलेसम्म पानी यहाँ थिएन अब जुत्ता भिज्दा हामी फोटो खिच्ने पोजमा बसिरहेको थियो भाग बनाइदियो मान्छेहरूलाई अब के लाग्छ त अनि फेरि बोटाइमा पनि आज त खत्तम भएछ नि त त्यो वेभहरू बेसी आएर त अति नै के कता भत्काइदियो भनेर सुनेको थिएँ मैले अनि यही हो अब यो चिजको चाहिँ अब इन्फर्मेसन हेरिरहेको छ क्या यो के बनाउन खोजेको अब यो क्याप्टेन कुकहरू आउँदाखेरिको ल्यान्ड हुँदाखेरि
मैले यो फिगर आउट गर्न सकेको छैन अब दाइ र म भएर हेर्दैछु अनि एकछिन अब मेमोरी यसो फोटो पनि खिच्नु पऱ्यो भन्दा के रहेछ त अब यो ठाउँको बारेमा यसो जानकारीहरू लिँदैछु हामीले ल अब फोटोको लागि सुरु गर्ने हो दाइ बुझ्नु छ त म फोटो खिच्छु ल यहाँ हाम्रो ब्रदरको चाहिँ खै हाम्रो ब्रदरको यहाँ के भइरहेछ हाम्रो ब्रदरको चाहिँ यहाँ एउटा खैरेले किन बोलाएको म कुरो बुझ्दिनँ ए घाम खेल्न पो बोलाएको रहेछ त्यो त्यही बनायो एकछिन यसो हेर्दैन ल फोटो खिच्दै भनेर आएको थियो अनि हेल्प गरिदिनको लागि आएँ भरे लास्टमा त्यो यो पानी चाहिँ सबै आएर मेरो यो लेफ्ट सुजभित्र पानी छिरेको अवस्था छ धेरै धेरै बधाई छ तपाईँलाई भाउजूलाई मलाई थाहा पनि थिएन अब यो गुड न्युज अघि सुत्दै अघि अब ड्राइभ गरिरहेको थिएँ राम्रोसँग पनि भएन अनि दाइको चाहिँ फाइनल्ली लास्ट इयर कति मन्थ भयो दाइ पिआर भएको अलमोस्ट 1 इयर भयो दाइको पिआर भएको अनि धेरै खुसी लाग्यो अब पिआर पार्टी चाहिँ अब पछि खाउँला अब फुर्सदमा धेरै बिजी सेड्युलहरू एकदमै टाइट भएको भएर पार्टी पनि मेरो त के दुधसुज खाइँदैन चुरोट खाइँदैन म त एकदमै अनि अनहेल्दी कोक्सो खाइँदैन अनि कफी खाइन्छ कफी पनि धेरै खाइँदैन अनि त्यस्तै छ पिप्स अब त्यही हो फ्लाइट क्यान्सल भएकै छ होपफुल्ली अब यो कमिङ मन्डे चाहिँ क्यान्सल नहोला 3:25 को फ्लाइट छ लिजमोरको सो आई होप अब फ्लाइट चाहिँ क्यान्सलै नभइदियोस् भन्ने भएको छ किनभने उता पामु मेरो वाइफ एक्लै छ उता अब काममा गइरहेको छ दुईजनाको टाइमिङ नमिलेर हामी सँगै आउन पाएनौँ तर होपफुल्ली चाहिँ अब हिजो फ्राइडेदेखि क्यान्सल भएको फ्राइडे क्यान्सल भयो स्याटरडे क्यान्सल भयो सन्डे क्यान्सल भयो अनि मन्डेको चाहिँ भयो क्या अब मन्डे पनि मैले अनलाइन चेकिङ गर्न खोजेको चेकिङ भइरहेको छैन क्या अलमोस्ट लाइक 48 आवर्समा त चेकिङ गर्न मिल्थ्यो चेकिङ गर्न मिलेको छैन सो होपफुल्ली तर अब उतातिर अहिले त पानी परेको छैन भनेर सुनिरहेको छु हामी लागेको छ अरे हेरौँ अब के हुन्छ पिप्स तिनीहरूले इमेल गर्छ कि तेरो क्यान्सल भयो तपाईँको जस्तै आज 3:25 को फ्लाइट थियो मेरो हिजो बेलुका मेबी अराउन्ड 6:30 हो कि 7:45 7 बजीतिर मलाई मेसेज गरेको थियो जेट स्टारले नभए त नेपाल जस्तो भएको भए त प्लेन एयरपोर्टमा एयरपोर्टमा गएर त्यही भएर नेपाल र यहाँको डिफ्रेन्स चाहिँ नेपाल ठाउँ राम्रो मान्छे राम्रो सबै चिज तर हाम्रो सिस्टम राम्रो छैन टेक्नोलोजीमा हामी पछाडि भएको टेक्नोलोजी पनि भयो करप्टेड गभर्मेन्ट पनि भयो अनेस्टली स्पिकिङ अनि हाम्रो ब्युरोक्रेसी पनि त्यति राम्रो छैन क्या हो क्या त भन्नु न त्यो हो प्रब्लम मान्छे त अब हामी जस्तो मान्छे दिल्ला हो नि होइन त पिप्स कस्तो राम्रो देखेँ क्या पिप्स अब यो मैले गाडी स्टार्ट गरेर हिँड्न लागेको थिएँ दाइ र म यो भ्यू देखेर कुद्दै आउनु पऱ्यो क्या त्यो एयरपोर्ट त्यहीँ छ सनसेट पनि त्यही भएको भएर कस्तो राम्रो देखेँ क्या है दाइ बवाल दामी क्या बवाल दामी त्यो क्या अब विथ नेचर र टेक्नोलोजीको कम्बिनेसन क्या अब कस्तो दामी सही हो नाइस क्या सायद अब यतिमा मैले यो हिन्ट गर्छु सनसेटहरू त्यो क्यामेरा आफै पनि खिचिरहेको रहेछ अब के खान बोलाइरहेको क्या मलाई मैले कुरो नबुझेको चाहिँ के हो मैले कुरो किन नबुझेको भने नि वेट भयो अब खिच्न त तपाईँले चलाउनु पनि तिनीहरू चलाउनु भएन नि क्यामेरा चलाइन नि नचला भन्दै थियो नि त मैले चाहिँ के गरिदिनु पर्ने भन्दाखेरि त्यो स्याडो खेल्न अनि त्यो पोजिसन चाहिँ मिलेको छ कि छैन त्यो कुद्दै गयो नि त तर पछि के नोटिस गरेँ भने दुइटाले चाहिँ तपाईँको त्यो अब बाइकीहरू बुट यहाँसम्म लागेको छ अनि उनीहरूको त वाटरप्रुफ भयो त्यो आफ्नो यहाँनिर यो नाइकमा सबै पानी छिरिदियो क्या फेरि प्रब्लम के भन्दाखेरि मैले जुत्तै लिएर आएको छैन क्या यही एउटा मात्रै बोकेर आएको हो कि 4-5 दिनको लागि आएको हो नि त म अब एउटा त्यो सबै पानी छ क्या त्यो मोजा लागिरह्यो भने भिजेको झन् पानी भिज्छ भनेर साह्रै च्याउ अब फेरि अब त्यो मलको सुजहरू पनि खुल्दैन यो एरिया चाहिँ त्यत्तिकै पनि आनन्द क्या यो ब्युटिफुल हाउसेस है क्या आनन्द अब दाइ र म चाहिँ यहाँबाट बिदा लिन्छौँ होला होइन दाइ के भन्नुहुन्छ तपाईँ यहाँबाट जाउँ होला यसो कफी सफी खाऊँ होला है
दाजुभाइ अनि त्यसपछि अनि हामी यसो छुट्टिन्छौँ अब अब छुट्टिने त अब छुट्टिँदैन तर एकछिन भेट्न चाहिँ फिजिकल्ली छुट्टिन्छौँ होला एकछिन अनि अहिले होइन म छैन खोइ त अनि थाहा पाएको त अनि युट्युबमा हाल युट्युबमा हालेको छु यो म तिमीसँग बोलिरहेको क्लिप पनि आउँछ पर्ख है म अहिले क्रोनुलामा छु हौ कति दिन बस्ने हो म यो मन्डे जाँदैछु कहिले मन्डे पर्सि मन्डे कहाँ नेपाल जाने कि उता फर्किने नेपाल जान्छु होला हौ म अब अस्तिको जस्तै प्लेन क्यान्सल भएन भने चाहिँ म आउँछु फेरि उतै लिजमोरै ओर्लिन्छु प्लेन क्यान्सल अस्ति अनि नेपाल गएको सबै क्यान्सल भएर म यता सिडनी ओर्लिनु पऱ्यो नि त त्यो पानीले गर्दाखेरि जप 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 निन्द्रले जप्प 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 हानेर क्या धपेटी भएर अनि त्यो भिडियो एडिट गर्दै थिएँ यो इन माई ब्लग माइक ओप्स मेरो यो क्यामेरामा पुरै पिसको साइन देखाएर फुच्चे जाँदै थियो अगाडिको साइकलसँग जुध्यो क्या क्रोनुलामा अनि हामी चाहिँ अब क्रोनुला ल्यान्डिङ भयो अलमोस्ट लाइक अब हुन्छ नि के भन्छ अलमोस्ट लाइक कति हाफ एन आवर त हामीले पार्किङकै लागि घुम्यौँ है त Sorry, it's just taking with you guys when you gotta pay. ओके द्याट्स अलराइट थ्याङ्क्स हाफ एन आवर चाहिँ अब हाम्रो पार्किङमै गयो क्या टाइम अनि त्यस्तो के अरे ब्राइट थियो पार्क गर्न पार्किङ खोज्दाखेरि भरे लास्टमा पार्किङ गरेर तल आउने बेलामा त पुरै अँध्यारो भइदिइरह्यो क्या अब हाम्रो फोटो सुटदेखि भिडियो सुट केही पनि भएन क्या त्यो ठिकै छ अब नेक्स्ट टाइम अनि पिप्स अब हामीले चाहिँ त्यही हो स्मुदी अनि दाइलेको कफी खाँदै हुनुहुन्छ मैले स्मुदी अर्डर गरेको छ त्यसमै बिजी भइन्छ होला एभर ग्रिन अनि दाइले भर्खर अहिले पिप्स त्यो तपाईँको जोक्स दाइ चाहिँ म भाइ हो तर दाइलाई तपाईँ भनेर बोल्नुहुन्छ सो दाइले म तपाईँ भनेर बोल्दाखेरि तपाईँको त्यो एउटा जोक थियो नि दामी थियो इन्डियाको भन्नुभयो कुन जोक भनेको त्यो मुगावाला रहेछ अनि अर्को पनि जोक थियो क्या त्यो जोक चाहिँ त्यो के अरे तपाईँको कोनाक टेम्पल जाँदाखेरिको छ क्या कोनाक टेम्पल जाँदाखेरि चाहिँ हामी 4-5जना गएको थियौँ ब्याक इन 2005को कुरा हो अनि एउटा तपाईँको हामीले सेभरल बेडको जिप रिजर्भ गऱ्यौँ क्या पुरीबाट रिजर्भ गरेर कोनाक टेम्पल 45 मिनट्स ड्राइभ अब त्यो समुद्रको छेउबाट गयौँ हामी अनि त्यहाँनिर कोनाक टेम्पल भनेको चाहिँ ब्युटिफुल टेम्पल क्या अनि त्यहाँ ओर्लिने बित्तिकै अब म चाहिँ त्यो अब पातलले थियो नि त गोरे पातलले कपाल ब्लन्ड गरेको सबै चिज फ्ल्यासी लुगा लाउने जेन्सेन्स लाउने अब अमेरिकन भन्ने अनि 2-3 स्कुलको स्टुडेन्टहरूलाई चाहिँ भिजिटमा लगेको रहेछ क्या बस 2 बस जस्तो चाहिँ त्यहाँको त्यो उडिसाको साउथ इन्डियाको लोकल स्टुडेन्टहरू सबै काले हुन्छ नि त टिचर सहित गएको त्यतिखेर त डिजिटल क्यामेराको जमाना थियो नि त फोन थिएन अनि म निस्किने बित्तिकै गाडीबाट ओलेर हिँड्दै थिएँ अमेरिकन भन्दै सबैले द्याट्स ट्रु पिप्स च्याप्प समातेँ क्या अनि फोटो खिच्ने भने क्या फोटो लिने त्यो पिक्चर विथ यु भनेर पुरा टिचरहरू लाइनमा बसेर स्टुडेन्टहरू लाइनमा बसेर मलाई बिचमा राखेर फोटो खिचेर मसँग गऱ्यो 3-4जना केटाहरू जुन थियो त्यो चाहिँ तिनीहरू चाहिँ पछाडिबाट हाँसे क्या तिनीहरू तर सबै राम्रो मजाको केटाहरू थियो रिभिल गरेन क्या त्यस्तै खिच्चा भएको रिभिल गरिदिन्छ नि त आएर पहिल्यै बिर्सिन्न क्या सायद त्यो फोटो स्न्याप तिनीहरूको त्यो स्कुलहरूमा पनि हुनुपर्छ क्या स्टिल हुनुपर्छ क्या त्यो फोटोहरू त्यो द्याट्स ट्रु जोक है फेरि पिप्स कोक जेरो नो सुगर अनि यो चाहिँ स्मुदी अनि यो चाहिँ कफी होइन अब म यो खाँदैछु एकदमै थर्स्टी क्या दाइ र म लास्टै थर्स्टी भोक पनि लागेको छैन अनि के खाऊँ भनेर यो चाहिँ कम्पिटिसन क्या यो कोक अनि यो चाहिँ बनाना स्मुदी अनि यो चाहिँ कोक जेरो फुल अफ आइस है अनि यो पनि तातो कफी अब यो खाएपछि म स्मुदी सिध्याउँछु स्मुदी सिध्याएपछि अनि कोक खान्छु क्या अनि ब्रदर 3टै फ्रुट्स भयो नि त के एउटा चाहिँ डिटक्सको लागि हो एउटा डिटक्सको लागि दाइ गुड एउटा चाहिँ अब यो एउटा इनर्जीको लागि भयो एउटा डिटक्सको लागि एउटा रिफ्रेसमेन्टको लागि अब यो जति पनि नखाएको अनहेल्दी फुडहरू चाहिँ यो सिडनी आएर सबै निस्किन्छ अरे क्या यो खाँदाखेरि चाहिँ कसले भनेको भन्नु न कसले प्याङ्की दि लेजेन्डले भनेको कसले भनेर ल पिप्स अब दाइ नखाने अरे अब म चाहिँ खाइदिन्छु सबै आफै अनि त्यही हो पिप्स अब दाजुभाइ भेटियो धेरै पछि खुसी पनि लाग्यो गफसप पनि भयो एकछिन अनि अब हामी यो यहाँ खाइसकेपछि वी गो टु होम वी गो ब्याक टु होम अब घर जान्छौँ अनि त्यही हो अनि भिडियो एडिट गऱ्यो पोस्ट गऱ्यो अब डोन्ट फर्गेट टु लाइक कमेन्ट सब्सक्राइब तपाईँहरूलाई अब मेरो भिडियो मनपर्छ भने अनि त्यही हो सी यु नेक्स्ट एपिसोड प्लिज टिल देन बाई बाई टाटा खुदा हाफिज हस्टला विस्टा बेबी सी यु पिप्स